स्वागत छ भाइ मेरो नेपाल अनलाइन स्कुलमा। हामीहरूले इन्डिसेससँग रिलेटेड केही क्वेसनहरू डिस्कस गरिसकेका छौँ र आज पनि हामी प्रुफवाला क्वेसनहरू हामीहरूले केही डिस्कस गऱ्यौँ। त्यसमा हामीहरूले भेल्यु, हामीहरूलाई कुनै भेल्यु गिभन थियो र त्यो भेल्युले हामीहरूले युज गरेर प्रुफ गऱ्यौँ होइन। आज पनि हामी त्यस्तै टाइपको एउटा अर्को क्वेसन गर्नेछौँ है। जस्तै हामीहरूलाई गिभन छ क्वेसन भनेको हामीहरूको इफ ए इज इक्वल्स टु एक्स टु दि पावर क्यु प्लस आर डट वाई टु दि पावर पी गिभन छ र त्यसै गरी हामीहरूलाई बीको भेल्यु गिभन छ बी इज इक्वल्स टु एक्स टु दि पावर आर प्लस पी गिभन छ र डट हामीहरूलाई वाई टु दि पावर आर गिभन छ। यसमा गिभन छ हामीहरूलाई वाई टु दि पावर आर र त्यसै गरी यहाँ छ हामीहरूको सीको पनि भेल्यु गिभन छ हामीहरूलाई सी इज इक्वल्स टु छ हामीहरूसँग एक्स टु दि पावर पी प्लस क्यु डट हामीहरूको वाई टु दि पावर आर गिभन छ। वाई टु दि पावर आर गिभन छ यसमा आर प्लस पी र यसमा हो हामीहरूको गिभन भनेको आर टु दि पावर क्यु। यो भनेको हामीहरूको आर टु दि पावर वाई टु दि पावर क्यु, यो हामीहरूलाई गिभन छ र हामीहरूलाई प्रुभ गर भनेर सोधेको छ, प्रुभ गर भनेर हामीहरूलाई भनेको छ। अनि टु प्रुभ हामीहरूले प्रुभ गर्नुपर्ने भनेको ए टु दि पावर क्यु माइनस आर डट बी टु दि पावर आर माइनस पी डट सी टु दि पावर हामीहरूको पी माइनस क्यु इज इक्वल्स टु वान, यो भनेको हामीहरूले प्रुभ गर्नुपर्ने छ। हामीहरूको एबिसीको हामीहरूसँग भ्याल्यु छ, यदि एबिसीको भ्याल्यु छ भने हामीहरूले एबिसीको ठाउँमा भ्याल्युहरू राखिदिँदा के हुन्छ होला त, कस्तो हुन्छ होला त, के लाग्छ? मलाई लाग्छ एबिसीको ठाउँमा चाहिँ हामीहरूले भ्याल्यु राखिदिनुपर्छ है, किनकि हामीहरूसँग अब योभन्दा उता एलएचएस लिएर पनि कसरी प्रुभ गर्ने त नम्बर। हामीहरूलाई भ्याल्युहरू दिएको कारण पनि त त्यही हो, भ्याल्युहरू युज गरून् भनेर नै दिएको हो। सो हामीहरू एलएचएस लिएर LHS इज इक्वल्स टु क्यु LHS इज इक्वल्स टु छ हामीहरूको ए टु दि पावर क्यु माइनस आर डट बी टु दि पावर आर माइनस पी डट सी टु दि पावर पी माइनस क्यु। हामीहरूलाई ए को भ्याल्यु गिभन छ एक्स टु दि पावर क्यु प्लस आर, एक्स टु दि पावर क्यु प्लस आर र हामीहरूलाई यसमा के भन्छ वाई टु दि पावर पी के भन्छ र होल टु दि पावर भनेको हामीहरूको हुने भयो क्यु माइनस आर डट अनि हामीहरूलाई बीको भ्याल्यु छ एक्स टु दि पावर आर प्लस पी, एक्स टु दि पावर आर प्लस पी डट वाई टु दि पावर क्यु होल टु दि पावर हामीहरूसँग होल टु दि पावर छ आर माइनस पी, यसमा ब्राकेटमा राखिदिउँ यसलाई। अनि त्यसै गरी हामीहरूको लास्ट एक्सप्रेसन छ सी, सीको भ्याल्यु छ हामीहरूसँग एक्स टु दि पावर पी प्लस क्यु डट वाई टु दि पावर आर अनि होल टु दि पावर छ हामीहरूसँग पी माइनस क्यु। अब हामीहरूले गर्नुपर्ने काम भनेको हामीहरू पावर छुट्याइदिन्छौँ। जस्तै एक्स टु दि पावर क्यु प्लस आर टु दि पावर क्यु माइनस आर हुन्छ, त्यसलाई हामीहरूले इन्टु लेखेर गर्दा हुने भयो, चल्ने भयो। देन यो हुने भयो हामीहरूको एक्स टु दि पावर क्यु प्लस आर
u minus r त्यसै गरी y to the power p y to the power p अनि q minus r dot यहाँ पनि dot छ हामीहरुको यहाँ हुने भयो x to the power r plus p अनि r minus p र त्यसै गरी हामीहरुको यहाँ हुने भयो y to the power q y to the power q r minus p र त्यसै गरी यहाँ हुने भयो हामीहरुको x to the power p plus q p minus q र y to the power हुने भयो हामीहरुको r p minus q हैन त यति कुरा हुने भयो र यसमा हामीहरुले x to the power मा q a square minus b square को फर्मुला भनेको हामीहरुको a plus b a minus b हामीहरुले कता कता x to the power मा त्यो लगाउन सक्छौ जस्तै हामीहरुको फर्स्ट टर्म मा हुने भयो यसमा हुने भयो हामीहरुको x to the power q square minus r square र y to the power हुने भयो हामीहरुको pq minus pr यसमा हुने भयो x to the power r square minus p square र y to the power qr minus qp र यहाँ हुने भयो हामीहरुको x to the power p square minus q square y to the power rp minus rq देन x बेस जसको सेम सेम छ त्यसको पावरहरुलाई एड गर्दिम है एड गर्न त पाउँछौ हामीहरु एड गर्यो भने हामीहरुको यो हुने भयो q स्क्वायर माइनस r स्क्वायर प्लस r स्क्वायर माइनस p स्क्वायर प्लस p स्क्वायर माइनस q स्क्वायर र त्यसैगरी y हामीहरुको बेस तीनटामा सेम छ यसमा यसमा र यसमा हामीहरुको बेस के छ सेम छ भने पावर यसमा पनि हामीहरु जोड्न पाउँछौ pq minus pr plus qr minus qp plus rp minus rq then हामीहरुले यसको पावरमा यसो एक पटक रिचेक गर्ने हो भने हामीले यहाँ पाउँछौ जस्तै प्लस q स्क्वायर माइनस q स्क्वायर माइनस p स्क्वायर प्लस p स्क्वायर प्लस माइनस pq प्लस हामीहरु सँग यहाँ छ pq माइनस rp प्लस rp माइनस qr प्लस qr माइनस x टु दि पावर 0 अनि y टु दि पावर पनि 0 यो त हामीहरुको 1 into 1 पनि स्क्यू 1 into 1 भनेको त 1 नै भयो यसरी हामीहरुले प्रुफ गर्यौ कि RHS प्रुफ हामीहरुले RHS मा निकाल्नु पर्ने थियो 1 जुन हामीहरुको निस्क्यो हैन त देन जस्तै यस्तो टाइपको एउटा अर्को क्वेशन गर्ने हो त जस्तै यस्तै टाइपको अर्को क्वेशन हेरौँ इफ 2abc इज इक्वल्स टु 1 एन्ड a क्यूब प्लस b क्यूब प्लस c क्यूब इज इक्वल्स टु 1 र हामीहरूलाई प्रुभ गर भन्छ टु प्रुभ हामीहरूले प्रुभ गर्नुपर्ने छ यहाँ x टु दि पावर a स्क्वायर b to the power minus 1, c to the power minus 1 into x to the power a to the power minus 1, b to the power minus 1 into c to the power minus 1. त्यसै गरी into x to the power a to the power minus 1, b to the power minus 1, c square is equals to
हामीहरूले प्रुभ गर्नुपर्ने भनेको इज इक्वल्स टु एक्स स्क्वायर, इज इक्वल्स टु एक्स स्क्वायर हामीहरूले प्रुभ गर्नुपर्ने छ। देन सबैभन्दा पहिले हामीहरूलाई के गिभन छ त्यही अनुसार नै जान्छौँ हामी। हामीहरूलाई गिभन छ यहाँ 2abc इज इक्वल्स टु 1 गिभन छ। यहाँबाट हामीहरूले एबिसी मात्र निकाल्ने हो भने हामीहरूको 1/2 आउँछ, यहाँसम्म ठिक छ। र हामीहरूलाई गिभन छ ए क्युब प्लस बी क्युब प्लस सी क्युब इज इक्वल्स टु 1, ठिक छ ठिक छ। र प्रुभ गर्नुपर्ने भइहाल्यो यो। ल अब एलएचएस लिम, एलएचएस लिएर हामीहरूले यो क्वेसनमा हेर्ने हो भने ए स्क्वायरको जस्तै ए स्क्वायर जस्तै हामीहरूको एलएचएसमा के छ पहिले त्यो लेखौँ है। एक्स टु दि पावर ए स्क्वायर बी टु दि पावर माइनस वान सी टु दि पावर माइनस वान, एक्स टु दि पावर ए माइनस वान बी माइनस वान सी माइनस वान, एक्स टु दि पावर ए माइनस वान बी माइनस वान सी स्क्वायर। यसमा हेर्ने हो भने पावरको टर्मलाई मात्र हेर्दा हामीहरूको ए स्क्वायर बी माइनस वान सी माइनस वानलाई हेर्दा यदि मैले माइनस वानलाई प्लस बनाउन मात्र खोज्यो भने नि यो मेरो हुने भयो ए स्क्वायर अपन बिसी। र हामीहरूलाई ए स्क्वायर अपन बिसी मात्र हुने भयो र त्यसै गरी मैले सबैमा मेरो बेस के छ सेम छ एक्स नै छ। यदि मैले केही गरेर मैले यो बेस सेम छ भने मैले यिनीहरूको पावरलाई एड गर्न पाउँछु। ए स्क्वायर अपन बिसी मेरो फर्स्ट टर्ममा हुने भयो, सेकेन्डमा हुन्छ मेरो वान अपन एबिसी तिनटैको पावर माइनस वान छ भने वान अपन एबिसी हुने भयो। यसमा मेरो बी स्क्वायर हो है, यसमा बी स्क्वायर। हामीहरूको सेकेन्ड टर्ममा के हुने भयो त बी स्क्वायर बाई एसी हुने भयो र त्यसै गरी थर्ड टर्ममा हुने भयो मेरो सी स्क्वायर बाई एबी। यसमा हेर्ने हो भने मैले पावर एड गर्न पाउँछु र पावर एड गर्न पायो भने एलसिएम लिन पाउँछु। जस्तै कस्तो हुने भयो यो अब हेरौँ है, हामीहरूले भन्न त भन्यौँ अब भने अनुसारको हुन्छ कि हुँदैन त्यो हेरौँ। हामीहरूको एक्स टु दि पावरमा हुने भयो ए स्क्वायर दुइटैको पावर माइनस वान छ, मैले यिनीहरूलाई ओपनमा राख्यो भने बिसी पावर पोजिटिभ लेख्न पाएँ र त्यसै गरी यसमा बी स्क्वायर अपनमा राख्दा पावर माइनस वान माइनस माइनस वानलाई प्लस लेख्न पाएँ र त्यसै गरी एक्स टु दि पावर सी स्क्वायरलाई मैले अपनमा लेख्दा एबी लेख्न पाएँ र बेस सेम छ मैले एड गर्न पाउँछु पावरलाई। ए स्क्वायर अपन बिसी प्लस बी स्क्वायर अपन एसी प्लस सी स्क्वायर अपन एबी। अब एउटा काम गरौँ एलसिएम लिम, एलसिएम लिँदा एलसिएम हामीहरूको यसबाट एलसिएम निकाल्ने हो भने एलसिएम हुन्छ हामीहरूको एबिसी, एबिसी एलसिएम हुन्छ भने मैले ए स्क्वायर इन्टु ए थप्नुपर्ने भयो, यसमा यसमा थप्नुपर्ने भयो मैले बी, बी इन्टु बी स्क्वायर हुने भयो र त्यसै गरी यसमा सी इन्टु सी स्क्वायर हुने भयो। अब यो हुन गयो मेरो ए क्युब प्लस बी क्युब प्लस सी क्युब अपन एबिसी। अब त हामीहरूसँग यो दुइटैको त भ्याल्यु छ, हामीहरूसँग ए क्युब प्लस बी क्युब प्लस सी क्युब इज इक्वल्स टु 1 गिभन छ हामीहरूलाई र त्यसै गरी एबिसी इज इक्वल्स टु 1/2 यो पनि गिभन छ। अब 1/2 भनेको यो हुने भयो मेरो एक्स स्क्वायर। यसरी हामीहरूले आरएचएस प्रुभ लेख्नु, यति भयो प्रुभ गर्ने क्वेसनहरू। जस्तै प्रुभ गर्ने क्वेसन बाहेक जस्तै इन्डिसेसमा तपाईँहरूलाई एउटा क्वेसन गरौँ न त ल है, अर्को जस्तै प्रुभ गर्ने क्वेसन होइन यसलाई चाहिँ हामीहरू सल्भ गर्छौँ सिम्प्लिफाई गर्ने क्वेसन। जस्तै एक्स टु दि पावर ए अपन एक्स टु दि पावर बी होल टु दि पावर 1 अपन एबी इन्टु एक्स टु दि पावर बी अपन एक्स टु दि पावर सी
होल पावरमा वान अपन बिसी इन्टु एक्स टु दि पावर सी अपन एक्स टु दि पावर ए होल टु दि पावर वान अपन सिए. ठिक छ, यो क्वेसनमा हामीहरूले हेर्ने हो भने बेस सबैको सेम छ तर पावरमा थोरै गडबडी छ. तर बेस हेर्ने हो भने सबैमा के छ त एक्स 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 छ. एक्स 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 छ भने मैले यसलाई यदि पावर मल्टिप्लाईमा छन् सबैलाई मल्टिप्लाई गरेर पावर बेस सेम निकालेर पावर एड गर्न पाउँछु. पावर एड गर्न पायो भने कति सजिलो हुन्थ्यो होइन. हामी त्यही काम गर्छौँ यसमा है. ल जस्तै फर्स्ट यो डिभाइडमा भएकोलाई एउटै बनाऊँ है. डिभाइडमा छ भने हामीहरूको पावर के हुने भयो माइनस ए माइनस बी ए माइनस बी इन्टु वान अपन एबी होइन. अनि इन्टु हामीहरूको यो हुने भयो एक्स टु दि पावर एक्स टु दि पावर बी माइनस सी इन्टु वान अपन बिसी अनि एक्स टु दि पावर सी माइनस ए इन्टु वान अपन सिए. अनि त्यसपछि यो भनेको हुने भयो हामीहरूको एक्स टु दि पावर ए माइनस बी अपन एबी एक्स टु दि पावर बी माइनस सी अपन बिसी इन्टु एक्स टु दि पावर सी माइनस ए अपन सिए. अब हामीहरूको बेस सेम छ. बेस सेम छ भने मैले यिनीहरूको पावरलाई एड गर्न पाएँ. यति त हामीहरूले खोजेका थियौँ. हामीहरूले खोजेको भन्यो यही होइन त. बेस सेम भइसक्यो. अब यदि बेस सेम भइसक्यो भने ए माइनस बी अपन एबी प्लस बी माइनस सी अपन बिसी प्लस सी माइनस ए अपन सिए. यसमा अब हामीहरूले एलसिएम लिने हो भने हामीहरूको एलसिएम हुने भयो एबिसी. एलसिएम एबिसी हुन्छ भने फर्स्ट टर्ममा हामीहरूसँग के छैन सी छैन भने सीले ए माइनस बीलाई मल्टिप्लाई गर्नुपर्ने भयो प्लस त्यसै गरी सेकेन्ड टर्ममा हामीहरूले गर्नुपर्ने भयो एले मल्टिप्लाई र त्यसै गरी हामीहरूले लास्टमा गर्नुपर्ने भयो बीले मल्टिप्लाई. देन एक्स टु दि पावर यो हुन जाने भयो हामीहरूको एसी माइनस बिसी प्लस एबी माइनस एसी प्लस बिसी माइनस एबी होल अपन हामीहरूको एलसिएम छ एबी एबिसी हामीहरूको एलसिएम भइहाल्यो. र यो क्वेसनमा हेर्ने हो भने माइनस एसी प्लस एसी माइनस बिसी प्लस बिसी प्लस एबी माइनस एबी यो त हामीहरूको जेरो भयो. एक्स टु दि पावर जेरो अपन एबिसी यो हुने भयो हामीहरूको एक्स टु दि पावर जेरो. अब एक्स टु दि पावर जेरो भनेको हुन्छ हामीहरूको वान एन्सर. र त्यसै गरी सेम यस्तै टाइपको अर्को एउटा क्वेसन हेरौँ न त है. जस्तै हामीहरूसँग क्वेसन छ वान अपन एक्स टु दि पावर ए माइनस बी होल टु दि पावर छ हामीहरूको वान अपन ए माइनस सी इन्टु वान अपन एक्स टु दि पावर बी माइनस सी होल टु दि पावर वान अपन बी माइनस ए. देन हामीहरूसँग छ यसमा इन्टु वान अपन सी वान अपन एक्स टु दि पावर सी माइनस ए होल टु दि पावर वान अपन सी माइनस बी. अब यो क्वेसनलाई हामीहरू गर्न सक्छौँ. पहिलो काम त हामीहरू यसलाई के गरौँ भने एक्स ए माइनस बी जुन हामीहरूको अपनमा छ त्यसलाई माथि ल्याइदिउँ. माथि ल्याउँदा यो हामीहरूको के हुने भयो त माथि ल्याउँदा हामीहरूको माइनस हुने भयो. ठिक छ, एक्स टु दि पावर माइनस
a minus b हुने भयो into 1 upon a minus c ठीक छ into अनि हामीहरु सँग छ यहाँ x to the power minus b minus c यो ब्रैकेट मा अनि into हुने भयो 1 upon b minus a into यो हुने भयो हामीहरुको x to the power c minus a अगाडि माइनस पनि लाग्ने भयो into 1 upon c minus b अब यो माइनस ले माइनस लाई के गर्ने हटाइदिने हो त माइनस ले भित्रपट्टी मल्टिप्लाई गर्ने हो भने मल्टिप्लाई नगरौ मल्टिप्लाई नगरेर हामीहरु यसमा अर्को काम पनि गर्न सक्छौं र तपाईहरुले यसलाई अब यसलाई मल्टिप्लाई गर्ने र पावर एड गर्ने हामीहरुले पहिले गरे जस्तै गर्ने हो यसमा केही डिफरेंट पनि यो क्वेशनमा पनि केही डिफरेंट छैन प्रोसेस गर्ने के हो त अब सेम हो र तपाईहरुले यो क्वेशनमा लास्टमा आन्सर पाउनु हुने छ 1 यसको आन्सर आउँछ 1 हैन त हामीहरुको यहाँ हामीहरुले एड गर्दै जाँदा हामीहरुको एलसीएम आउँछ यसमा a minus b b minus c c minus a lcm जति आओस् तर हामीहरुको न्यूमरेटरमा एता पावरको न्यूमरेटरमा 0 आउने वाला छ र 0 आयो भने मल्टिप्लाई गर्दा 0 हुने भयो पावर 0 भनेको त हामीहरुको 1 हो